नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा स्वागत छ। म रश्मिता उदास। सुरु गरौं आजका प्रमुख खबरहरू। भारतीय सेनाको अग्निपथ योजनामा नेपाली युवा भर्ती नगर्न नेपाल सरकारको भारतलाई सुझाव। भारतमै विवादित बनेको अग्निपथबारे नेपालका सबै दलको एकीकृत धारणा बनाउनु पर्ने भन्दै भारतीय राजदूत नवीन श्रीवास्तवलाई योजना स्थगित गर्न आग्रह। मुलुकभित्र र नेपालमा पनि विवादित अग्निपथ कार्यक्रमलाई निरन्तरता दिने भारतको प्रस्तुति। भारतले गोर्खा सैनिकलाई लामो समयदेखि भर्ती गरिरहेको भारतीय विदेश मन्त्रालयका प्रवक्ता अरुणदीप बागचीको दाबी। गोर्खा भर्तीको प्रक्रिया हालका लागि स्थगित। अग्निपथबारे छलफल गर्न बोलाइएको प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठक अर्को सूचना नभएसम्मका लागि स्थगित। बैठकमा कोरम पनि पुगेन। परराष्ट्र मन्त्री डाक्टर नारायण खड्का पनि अनुपस्थित। आगामी प्रतिनिधि सभा चुनावमा 87 वटा राजनीतिक दलले भाग लिने। एकल रूपमा सहभागी हुने दलको संख्या 75। चुनावका लागि 79 वटा निर्वाचन चिन्ह रहने। प्रदेशतर्फ सबैभन्दा बढी 75 दल सहभागी हुने। कमल थापा नेतृत्वको राप्रपा नेपालले आगामी निर्वाचनमा चुनाव चिन्ह गाई पाउनुपर्ने माग गर्दै आए पनि चुनाव चिन्ह तीर नै प्रयोग गर्नुपर्ने निर्वाचन आयोगद्वारा दललाई चुनाव चिन्ह तीर नै प्रदान। राष्ट्रपतिको सन्देशमा नागरिकता विधेयकको विषय मात्र नभएको गृहमन्त्री बालकृष्ण खाँडको भनाई। सन्देश संविधान संशोधनसँग जोडिएको उल्लेख। विधेयकमा गैर आवासीय नेपालीको अवस्था बाहेक कुनै पनि प्रावधान थप नगरेको दावी। बेपत्ता पारिएका व्यक्तिको छानबिन र मेलमिलाप आयोग सम्बन्धी संशोधन विधेयकले पीडितलाई न्याय दिने सुनिश्चितता बारे कानून मन्त्री गोविन्द प्रसाद शर्मा कोइरालालाई राष्ट्रपति विद्यादेवी भण्डारीको प्रश्न। सरकारवालाहरूले उठाएका कुराहरूमा सरकार सकारात्मक रहेको मन्त्रीको भनाई। आउँदो चुनावमा गठबन्धन गर्ने निर्णय गरेको सत्ता गठबन्धनलाई सिट बाँडफाँड गर्न मुस्किल हुने देखियो। कार्यदलले सिट बाँडफाँडको टुङ्गो लगाउन नसकेपछि आज बसेको शीर्ष नेताहरूको बैठक पनि बिना निष्कर्ष टुङ्गियो। राष्ट्रपति विद्यादेवी भण्डारीको सक्रियता राजनीतिबाट प्रेरित भएको सत्तारूढ गठबन्धनका शीर्ष नेताहरूको दावी। गठबन्धनका शीर्ष नेताहरूको बैठकमा राष्ट्रपतिले गरेको भेटवार्ता र राजीनामा दिने चर्चाबारे छलफल। एमालेको पोलिट ब्युरो बैठकले भोलिदेखि सुरु हुने केन्द्रीय कमिटिका लागि 11 वटा एजेन्डा तय। भोलिको बैठकमा राजनीतिक प्रतिवेदन पेश गर्ने, चुनावको तयारी, उम्मेद्वार छनौट प्रक्रिया र मापदण्ड लगायतका एजेन्डा रहेको उपमहासचिव पृथ्वी सुब्बा गुरुङको भनाई। पार्टीले जनतामाझ क्षमा सप्ताह लिएर जानुपर्ने एमालेका स्थायी कमिटी सदस्य घनश्याम भुसालको प्रस्ताव। पार्टीमा आफूले सुदृढीकरणको एजेन्डा उठाउँदा अनावश्यक रूपमा विवादित बनाउने प्रयत्न भएको उल्लेख। एमालेले राजनीतिक पार्टीको चरित्र गुमाएर कर्पोरेट हाउस जस्तो भएको र त्यसको सीईओ केपी ओली र अरू नेताहरू डाइरेक्टर, डेपुटी र डाइरेक्टरको भूमिकामा रहेको माओवादी उपमहासचिव वर्षमान पुनको टिप्पणी। एमाले नाफा र स्वार्थका लागि चलेको आरोप। आफूलाई अवमूल्यन नगर्न एकीकृत समाजवादी अध्यक्ष माधव नेपालको चेतावनी। 15 देखि 20 लाख भोट पाए 15-20 वटा सिटलाई कसैले रोक्न नसक्ने दावी। आफ्नो दललाई अवमूल्यन गर्न खोजे मुखदर्शक भएर नबस्ने र जनतामाझ जाने उल्लेख। एमसीसीमा अडान छोड्दा स्थानीय चुनावमा पार्टीलाई घाटा पुगेको एकीकृत समाजवादी नेता झलनाथ खनालको दावी। एमसीसीमा पार्टीले अडान छोड्दा आकर्षित भएका पङ्क्ति पनि बिच्किएको टिप्पणी। आगामी मङ्सिर 4 मा हुने निर्वाचनका लागि बैतडीका मतदान स्थल र मतदान केन्द्र अनुगमन कार्य सुरु। पुनरावलोकन गरिएका निर्वाचन मतदान स्थल तथा केन्द्रहरू चुस्त रहेको पाइएको प्रशासनको भनाई। राजनीतिक स्वार्थभन्दा माथि उठेर विपद व्यवस्थापनमा जुट्नुपर्ने प्रदेश 1 का प्रदेशसभा सभामुख प्रदीप कुमार भण्डारीको भनाई। मानव निर्मित प्रकोपलाई न्यूनीकरण गर्न इमानदारीतापूर्वक लाग्नुपर्नेमा जोड। काठमाडौँमा अनधिकृत संरचनाहरू हटाउने अभियानलाई तीव्रता दिएका मेयर बालेन्द्र शाहद्वारा आक्रोश व्यक्त। नयाँ बानेश्वर स्थित अल्फा बिटा कम्प्लेक्समा बनाइएको अनधिकृत संरचना हटाउन दिएको निर्देशन नमानेपछि नक्सा माग्दा केही बेर मेयर शाह र शर्माबीच चर्काचर्की। अवैध संरचनामा डोजर चलाइयो। आफूले कानून अनुसार नै काम गरेको काठमाडौँका मेयर बालेन्द्र शाहको प्रतिक्रिया। आफैले बुझेर अवैध संरचना हटाउन आग्रह गर्दै नक्सा जसरी पास भएको छ त्यही अनुसार संरचना बनाउन पनि आग्रह। अवैध संरचना भत्काउन एक्सनमा उत्रिएका काठमाडौँ महानगरका मेयर बालेन्द्र शाहको कदमप्रति राप्रपा नेपालका अध्यक्ष कमल थापाले जनाए समर्थन। अवैध संरचना भत्काउने र काठमाडौँलाई सफा, सुन्दर र स्वच्छ बनाउने मेयर शाहको प्रयास प्रशंसनीय रहेको तर्क। भूमिगत पार्किङ खाली गराउने काठमाडौँ महानगरको अभियानलाई यातायात व्यवसायी राष्ट्रिय महासङ्घको समर्थन। सबै पार्क खुलाइमा ट्राफिक जामको समस्या 30% घट्ने दावी। काठमाडौँ महानगरका मेयर बालेन्द्र शाहले शक्तिको दुरुपयोग गरेको काठमाडौँ उद्योग वाणिज्य सङ्घको आरोप। दशैंको मुखैमा व्यवसायीमाथि अन्याय भएको र साना व्यापारीहरू मर्कामा परेको भन्दै गम्भीर आपत्ति।
काठमाडौँको कीर्तिपुर नगरपालिकाले पनि अवैध रूपमा बनाएका संरचनामा डोजर चलायो। नक्सा पास नभएको ठाउँमा संरचना बनाएको, अग्लो पर्खाल बनाएको र त्यहाँ टहरा बनाएको भन्दै भत्काइयो। चुनावी हतारोले मुख्यमन्त्री फेर्न नसकिएको जसपाका प्रवक्ता मनिष सुमनको भनाई। आफ्नो पार्टीका नेता एवं मध्य प्रदेशका मुख्यमन्त्री लालबाबु राउतले राजीनामा दिएर अर्को सरकार बन्न तत्काल अप्ठ्यारो देखिएको स्पष्टोक्ति। राष्ट्रपति विद्यादेवी भण्डारीले सैनिक पूर्व सैनिकसँग नागरिकता विधेयकबारे परामर्श गर्नु संविधान अनुकूल नभएको नेपाल समाजवादी पार्टीका अध्यक्ष बाबुराम भट्टराईको भनाई। राष्ट्रपतिलाई संविधानले स्वविवेकीय अधिकार नदिएको भन्दै आक्रोश व्यक्त। मध्य प्रदेश सरकारले मुख्यमन्त्री मन्त्री तथा सांसदहरूको सेवा सुविधा बढायो। मन्त्री परिषदको निर्णय अनुसार बहालवाला मुख्यमन्त्री मन्त्री प्रदेशसभाका पदाधिकारी सांसद र प्रदेश नीति आयोगका उपाध्यक्ष तथा सदस्यको तलबमा 2000 रुपैयाँका दरले वृद्धि। सरकारलाई आफ्ना आयोजना र कार्यक्रमहरूबाट मोनोरेल शब्द नै हटाउन संसदको विकास समितिको निर्देशन। कर्मचारी व्यवस्थापन लगायत रेललाई व्यवस्थित रूपमा सञ्चालन गर्न आवश्यक बजेट विनियोजन सहित सम्पूर्ण पूर्वाधार निर्माणका कार्यहरू व्यवस्थित रूपमा अगाडि बढाउन आग्रह। भारतीय सेना प्रमुख मनोज पाण्डे भदौ 19मा नेपाल आउने। काठमाडौँमा पाण्डेले नेपाली सेनाका अधिकारीहरूसँग द्विपक्षीय वार्ता गर्ने। राष्ट्रपति विद्यादेवी भण्डारीले सेनाको मानार्थ महारथीको पदवी पनि प्रदान गर्ने। एसपीपीमा नेपाल सहभागी नहुने भनेर अमेरिकालाई पठाएको पत्र सार्वजनिक गर्न एमाले सांसद झपट रावलको माग। प्रतिनिधि सभाले एसपीपी लागू नहुने पत्र सम्बन्धित देशलाई पठाउन निर्देशन दिए पनि पठाइए नपठाइएको जानकारी सार्वजनिक नभएको तर्क। नेपालमा आज 4954 जनामा गरिएको परीक्षणमा थप 444 जनामा कोरोना संक्रमण पुष्टि। आजै 307 जना संक्रमण मुक्त हुँदा थप 3 संक्रमितले ज्यान गुमाए। हाल देशभर 4179 जना सक्रिय संक्रमित। जनचेतनासँगै वित्तीय पहुँच नहुँदा धेरै जना मिटर ब्याजीबाट पीडित हुन परेको छानबिन कार्यदलको निष्कर्ष। उजुरी परेका जिल्लाहरूमा पुगेर पीडित र सरकारवालाहरूसँग छलफल गर्ने क्रम नवलपरासीबाट सुरु। आँखाको उपचारका लागि काठमाडौँको महाराजगञ्जमा रहेको शिक्षण अस्पताल लग्दा भागेका कैदी रामेछापका भोला बुढाथोकी ललितपुरको लुबुबाट पक्राउ। कैदीको सुरक्षामा खटिएका प्रहरी कर्मचारी पनि निलम्बित। निहारिका सिंह राजपूतको छोरा र आरोपित शिवराज श्रेष्ठको डीएनए परीक्षण गर्न उच्च अदालत जनकपुरको आदेश। बुधबार न्यायाधीश भोजराज अधिकारी र रेखा थापा पाण्डेको संयुक्त इजलासद्वारा परीक्षणको आदेश जारी। सन् 1960मा चोरी भएर अमेरिका पुगेको पुरानो दुर्गाको मूर्ति नेपाल फर्काइने। महावाणिज्य दूतावास र म्यानह्याटन जिल्ला न्यायाधिवक्ताको कार्यालयद्वारा संयुक्त रूपमा नेपाली पुरातात्विक वस्तु नेपाल फिर्ता गर्ने घोषणा। नक्कली ब्ल्याक र रेड लेभल मदिरा बनाउने कारखानामा प्रहरीले छापा मार्दा भक्तपुरबाट सञ्चालक भगवान बस्नेत सहित 5 जना पक्राउ। वर्ल्ड दरबार नामको मदिरासँग पानी र केमिकल मिसाएर ब्ल्याक र डबल ब्ल्याक लेभल बनाउने गरेको भेटिएको प्रहरीको भनाई। सङ्खुवासभाको सिलिचोङ गाउँपालिकामा पहिरोबाट विस्थापितले 2 वर्षपछि खादबारीमा पाए लाल पूर्जा सहित जग्गा। एकीकृत बस्तीमा खानेपानी विद्युतीयकरण लगायतका सेवा सुविधा समेत स्थानीय सरकारले उपलब्ध गराउने। देशभरको मौसम आंशिक बदली। प्रदेश 1 बागमती र गण्डकी प्रदेशका केही ठाउँमा चट्याङसहित हल्कादेखि मध्यम वर्षा हुने अनुमान। भोलि पनि देशभरको मौसम आंशिकदेखि सामान्य बदली रहने पूर्वानुमान। हरित ऊर्जाका लागि लगानी जुटाउन सामूहिक प्रयाससहित थप अवसर पहिल्याउनु पर्ने ऊर्जा मन्त्री पम्फा भुसालको भनाई। विशिष्ट भौगोलिक बनोट र जलवायु संवेदनशील जीवनशैलीका कारण नेपाल जलवायु परिवर्तनको असरको उच्च जोखिममा रहेको उल्लेख। रेल चलाउन अर्थ मन्त्रालयले असहयोग गरेको नेपाल रेलवे कम्पनीका महाप्रबन्धक निरञ्जन कुमार झाको गुनासो। 1 वर्ष पुग्न लाग्दा समेत रेल सञ्चालनका लागि मन्त्रालयले रकम दिन बेवास्ता गरेको र पूर्वाग्रह राखेर रकम निकासा नगरेको आरोप। नयाँ आर्थिक वर्ष सुरु भई 1 महिना समय बितिसक्दा पनि 52 स्थानीय तहले अझै पेश गरेनन् बजेट नल्याउनेमा प्रदेश 1 का 2, मध्य प्रदेशका 35, बागमतीका 3, लुम्बिनीका 7, कर्णालीका 3 र सुदूरपश्चिमका 2 स्थानीय तह। बाँकेको नरैनापुर गाउँपालिकामा खडेरीका कारण रोपाई नभएपछि वैकल्पिक बाली लगाउन कृषि विज्ञको सुझाव। अब गहुँ खेती गर्नु अगाडि कोशे बाली नगदे बाली सम्भव भएकाले त्यस्ता बाली लगाउन सुझाव। सुनको भाव आज तोलामा 500 रुपैयाँले बढेर प्रति तोला 95,800 रुपैयाँ कायम। चाँदी पनि तोलामा 10 रुपैयाँले बढेर प्रति तोला 1175 रुपैयाँमा कारोबार। शेयर बजार परिसूचक नेप्सी आज बिहीबार 18.30 अङ्कले घटेर 2039.54 बिन्दुमा झर्यो। आजै 1 अर्ब 71 करोड 74 लाखको शेयर खरिद बिक्री। नेपाल र केन्या बीचको 5 खेलको टी20 क्रिकेट श्रृङ्खलाको पहिलो खेलमा नेपालको सहज जित। 131 रन पछ्याएको नेपाल 5 विकेटले विजयी। अब नेपालले भोलि दोस्रो टी20 खेल खेल्ने। नेपालमा आयोजना हुने महिला साफ फुटबल च्याम्पियनसिपमा सहभागी हुन भुटानको राष्ट्रिय महिला फुटबल टोली नेपाल आइपुग्यो। च्याम्पियनसिपमा भुटान समूह बीमा, भुटानको समूहमा श्रीलङ्का र नेपाल।
रुसले युक्रेनको रेल स्टेशनमा बुधबार गरेको रकेट आक्रमणमा कम्तीमा 25 जनाको मृत्यु, 50 बढी घाइते। आफूले नागरिक तथा पूर्वाधारलाई लक्षित गरी आक्रमण नगरेको रुसको प्रतिक्रिया। विद्यार्थीहरूको $10,000 सम्मको ऋण मिनाहा गर्ने अमेरिकी राष्ट्रपति जो बाइडेनको घोषणा। परिवारको वार्षिक आय $1,25,000 भन्दा कम हुनेहरूले मात्रै सुविधा पाउने। योजनाबाट 80 लाख विद्यार्थीलाई राहत पुग्ने दावी। चीनले ठूलो सैन्य अभ्यास गरेपछि दुई देशबीचको तनाव बढेको सन्दर्भमा ताइवानले आफ्नो रक्षा बजेटमा कीर्तिमानी वृद्धि गर्ने घोषणा। यो वर्ष रक्षा बजेट 13% बढाएर $13.7 बिलियन पुर्याउने तयारी। बजेटलाई संसदले अनुमोदन गर्न बाँकी। अस्ट्रेलियाका पूर्व प्रधानमन्त्री स्कट मोरिसनमाथि फेरि छानबिन गर्न आदेश। आफ्नो कार्यकालमा मोरिसनले विभिन्न 5 मन्त्रालयको जिम्मेवारी लिनु कानून सम्मत रहेको भए पनि सरकारका सिद्धान्तलाई मौलिक रूपमा कमजोर बनाएको सार्वजनिक अध्ययन समितिको ठहर। पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खानलाई थप एक साता पक्राउ नगर्न अदालतको आदेश। अदालतले आगामी सेप्टेम्बर 1 मा अर्को सुनवाई गर्ने। इमरानले आफ्नो भाषणमा उच्च प्रहरी अधिकारी र न्यायाधीशलाई धम्क्याएर कार्य सम्पादन प्रभावित पारेको आरोप। र भारतले मणिपुरको इम्फाल नजिकै विश्वकै सबैभन्दा अग्लो रेलवे पुल निर्माण गर्दै करिब 75% काम पूरा भइसकेको। पुलको उचाइ 141 मिटर र लम्बाइ 703 मिटर। पुल निर्माणपछि 12 घण्टा लाग्ने यात्राको दूरी 2.5 घण्टामा छोटिने। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई सकियो। हामी भोलि फेरि टप 50 समाचारका साथ उपस्थित हुने नै छौं। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।